सबैलाई वेलकम टु माई च्यानल। अनि आजको भिडियो चाहिँ मैले हलचोक भैरवबाट सुरु गर्न चाहे। अहिले देखिरहनु भएको चाहिँ मजिबाको लाखे हो। हामी चाहिँ मरुभन्दा अलिकति तलको लोकेसनमा बसेर खिचिरहेछौँ अनि अहिले चाहिँ भैरवको रथ देख्न सक्नुहुन्छ। अहिले चाहिँ किलागलको देवी नाच नचाउनको लागि जैसी देवलमा लगिँदै गरेको देख्न सक्छौँ। अगाडिबाट खिच्नलाई गइरह है, एकदम भुल एकदम भुल। हामी चिकामुगुलपछि भीमसेन स्थान हुँदै अनि कोइटीको गल्लीहरू पछ्याउँदै जैसी देवलतिर लाग्दैछौँ। हामीलाई जानुपर्ने चाहिँ लगन चोक हो अनि यो गल्लीहरूमा चाहिँ मैले खेलेर धेरै टाइम बिताएको पनि छु। म जन्मेको र हुर्केको पनि कोइलीमै हो, सो आई फिल नोस्टाल्जिक। सबै गल्लीहरू जस्ताको त्यस्तै थिए। यहाँ बाइक पार्किङ गरेर आज इन्द्रात्र बाहिर बाइक पार्किङ गर्ने चान्सेस एकदम एकदम लो। यहाँ सोचेँ क्या बाइक कता गर्नु भनेर। अहिले चाहिँ लाखे आजुलाई पूजा ग्रहण गराउनको लागि लगिँदै गरेको छ।
लगन चौकमा पुगिसकेपछि चाहिँ गुठीको मान्छेहरूले हरेक रातमा समय बजेदेखि लिएर भाइ लाखामरीहरू अनि के लुगाहरू भेटीहरू राखेर चाहिँ भगवान्लाई चढाउने चलन रहेछ अनि ठ्याक्क सबै रथहरू यहीँ रोकिने रहेछ अहिले त्यही भइरहेको छ हामी भैरवलाई नेपाल भाषामा पेलु पनि भन्छौँ अहिले भैरवलाई पूजा अर्पण गरिँदैछ कुमारीको रथ पनि त्यही ठाउँमा रोकिएर पूजा लिनुपर्ने थियो तर किन हो थाहा भएन कुमारीको रथ चाहिँ त्यहाँ रोकिएन अलि तान्नेहरू चाहिँ हतारमा देखिएका थिए हामी चाहिँ एकछिन ब्रेक लिएर मर्गन स्थान नजिकै भएको यो क्याफेमा गयौँ यहाँ चाहिँ रिजनेबल प्राइसमा चाहिँ मिठो खानेकुरा पाउँदो रहेछ अहिले चाहिँ हामी जयसी देवलमा छौँ अनि कुमारीको रथ चाहिँ कोइटीको ओह्रालो लगिँदैछ कोइटीमा तान्दाखेरि चाहिँ कुमारीको रथ चाहिँ कहीँ न कहीँ ठोकिने एउटा हिस्ट्री नै छ र आज पनि बिजुलीको पोलमा ठोकिएको थियो अहिले भइरहेको नाच चाहिँ किलागलको गुठी समूहले नचाउने देवी नाच हो यसलाई चाहिँ नेपाल भाषामा दिप्याख भनिन्छ अनि यो चाहिँ एभ्री इयर इन्द्रजात्राको दिनमा कुमारीको रथ तान्ने बेलामा जयसी देवलको डबोलीमा चाहिँ नचाउने गरिन्छ अनि अहिले चलिरहेको सिन चाहिँ कुमारी र दैत्यको वार चलिरहेको सिन हो सबैलाई थ्याङ्क यू फर वाचिङ माई भिडियो केही कमेन्ट एन्ड सजेसन्सहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला